नमस्कार। आज मेरो बुवाको जन्मदिनमा बुवाको धेरै याद आइरहेको छ र त्यसैले सबै छोरीहरूले आफ्नो बुवालाई जति मैले आनन्दले याद गर्छु त्यसरी नै याद गरून्, सबैले त्यस्तै बाबा पाउन् भन्ने म कामना गर्दछु। अनि उहाँको यादमा मैले लेखेको मेरो पुस्तक केही स्मृति केही अभिव्यक्तिबाट कुशे औँसीको दिन लेखेको बाबालाई सम्झना गरेर लेखेको लेख म तपाईहरुलाई सुनाउन चाहन्छु। कुशे औँसीको निहुमा सानो उपहार। प्रत्येक साल कुशे औँसी आउँछ। बाजेहरू कुश हातमा थमाइराखेर जान्छन्। त्यसको अर्थ भने बुझाउँदैनन्। बाजेले नै नजानेर हो वा त चाडपर्व अधिक भएर त्यसको महत्त्वलाई बिर्सने कोसिसमा हो। तर मलाई चाहिँ कुशे औँसी र माता तीर्थे औँसीको महत्त्व भने साह्रै राम्रो लाग्यो। कुशे औँसी चाहिँ फादर्स डे अनि माता तीर्थ औँसी चाहिँ मदर्स डे रहेछ। मेरा बा आमाले 80 वटा कुशे औँसी र माता तीर्थे औँसी बिताइसक्न लाग्दा पनि उनीहरूलाई भने जस्तो उपहार दिन नसक्दा आज भने कमरै कसे एउटा उपहार दिने। उपहार के भने हाम्रा मातापिताले यतिका वर्षमा हाम्रो समाजलाई के दिने चेष्टा गरेछन् त्यो छोराछोरीले भन्दा बढी अरूले सायदै जान्दछन्। तसर्थ उनीहरूकै कृतिबारे चर्चा गर्नु उचित ठाने। यही नै मेरो तर्फबाट बाबा आमालाई उपहार। यस्तो उपहार नानीहरूलाई सायदै मन पर्ला, तर साहित्य आमा बाबालाई भने अवश्य मन पर्ने कुरो होला। अनि हुर्किसकेका साहित्यिक छोराछोरीहरूलाई पनि यसले प्रोत्साहन पुर्याउला भन्ने आशा राखेकी छु। साँच्चै भन्ने हो भने मैले मेरो बाकै बारेमा कुरा गर्न खोजेको हुँ। 30 मई 1924 मा जन्मिएका सुकेपोखरी निवासी सिमाना प्राइमेरी पाठशालाका गुरुबादेखि आफ्नो पेशा सुरु गरेका लक्ष्मीकान्त जोशी उनको नाम हो। केही वर्षसम्म गुरुबा काम गरेपछि 30 सेप्टेम्बर 1943 मा 3-4 जीआर हलदार क्लर्क भएर कालीकट प्रस्थान। लगत्तै दोस्रो विश्वयुद्ध सुरु भएपछि 1944 देखि 45 मा बर्माको लडाईँमा पर्दा भारतीय अंग्रेज फौजको तर्फबाट बर्मा जाँदा सुमात्रासम्म पुगे। त्यसै समय जापानको हिरोशिमा र नागासाकीमा अणुबम विस्फोट भएथ्यो। जब भारत 47 सालमा स्वतन्त्र भयो त्यस समय उनी भारतका सेनामा आए। जब भारत स्वतन्त्र भयो त्यस समय सेनामा कार्यरत सबैलाई 2 वटा विकल्प दिएको थियो, भारतीय सेनामा रहने वा ब्रिटिस सेनामा जाने। देश प्रेमी हृदय भएकाले भारतेली सेनामा नै बस्न रुचाउने भए उनी। भारत स्वतन्त्र हुनभन्दा केही वर्ष पूर्व साउथ ईस्ट एसिया ट्रुप्सका कमान्डर लर्ड माउन्टबेटन थिए। हुन त अंग्रेजहरूलाई हामीले घृणाको दृष्टिले हेरे तापनि उनीहरू गोर्खाहरूलाई खुबै रुचाउँछन् कारण हामी कानुनका सोझा हुन्छौं। त्यसरी नै लर्ड माउन्टबेटनलाई पनि नेपाली भाषाप्रति खुबै रुचि थियो र तिनलाई नेपाली सिकाउने व्यक्तिहरूमध्ये श्री जोशीको भूमिका सराहनीय छ भनी उनकै मित्रबाट थाहा लागेको छ। उनलाई राइटर, कवि र रसिकको नाउँले पुकार्थे सबैले। साहित्य र राजनीतिप्रति उनको पेशामा अडचन पर्न गएको एउटा अँध्यारोमा डुब्न लागेको कथा म तपाईहरुलाई सुनाउन चाहन्छु। 1946 सालमा सैनिक समाचारमा रोमन नेपाली भाषा अंग्रेजीमा उनले प्रथमपल्ट एउटा कविता लेखेका पाइन्छ। 1947 सालदेखि उसो लगातार उनका कथा, कविता, निबन्ध गोरखा उदय, भारतीय सैनिक समाचारमा प्रकाशित भएको पाइन्छ। निबन्ध, कविता, गद्य, गीत, नाट्य, कहानी उर्दू पत्रिकामा पनि उनले लेखेका पाइन्छन्। उनका कृतिहरूमध्ये 24 दिनको आराई, गाडीमान, कविते देवी, बेद पीस, स्वर्गमा ब्रह्मको फैसला, भाषा पितामा नाटक आदि प्रमुख छन्। 1990 सालमा सुकेपोखरीमा भीषण आगलागी भएर 90 वटा घरहरू स्वाहा हुँदा बाबाको पनि 4 वटा उपन्यास, रत्न आमा, सानी आमा आदि पाण्डुलिपिहरू जलेर ध्वस्त भयो। यो एउटा दुःखलाग्दो घटना थियो। 300 देखि 400 वटा उनका
कविताहरू नेपाल पत्रिकामा प्रकाशित भइसकेको पाइन्छ। उनको जीवनमा एउटा नौलो र अनौठो परिस्थिति जन्माउने एउटा लेख जसको शीर्षक छ नेपाली साहित्यका दुई युग, मोतीराम युग अनि पारसमणि युग शीर्षकमा सैनिक समाचार र भारतीमा छापिएको पाइन्छ। त्यसै समय 65-66 सालमा जबलपुर बेङ्गलोरमा रेकर्ड बोर्डमा सर्भिस सेलेक्सन बोर्डबाट पास भएपछि कमिसन पाउने समय भएको थियो। तर यही लेख नेपाली साहित्यका दुई युगले उनको पेशामा धक्का पुर्यायो। सायद यो किन अनि कसरी भयो समालोचकहरूलाई पनि थाहा नहोला। हामी सबैको मनमा खट्किएको कुरा हो। यतिका वर्ष बितिसक्दा पनि हाम्रो भारतेली गोर्खाहरूको साहित्यको इतिहास अझ पनि लेखिएको छैन। नेपालको इतिहासभन्दा छुट्टै इतिहास हाम्रो पनि छ। साहित्य विधाको इतिहास पनि हुनपर्ने भन्ने उद्देश्यले श्री जोशीले उक्त लेख लेखेका होलान् म भन्छु। हाम्रो भारतेली गोर्खा समाजको साहित्य आदिकवि भानुभक्तदेखि सुरु हुन्छ। तिनलाई जन्माउने कवि मोतीराम भट्ट थिए। तसर्थ भारतेली साहित्य त्यहाँबाट आरम्भ भएको हो भन्ने हिसाबले उनले लेख लेखेका पाइन्छन्। तर समालोचकहरूले यसको बृहत रूपमा समालोचना गरेका छन्। तीमध्ये ताना शर्मा प्रमुख हुन्। त्यसो हुँदा नेपाल सरकारले पनि त्यसमाथि सशक्त पाइला चाल्यो। हुन त समालोचकले पनि साहित्यिक दृष्टिकोणले समालोचना गरेका हुन् वा नेपाल सरकारले भने भुल बुझेका होलान्। यो एउटा परिबन्ध नै बन्न गयो भएको जीवनमा। समालोचकका दृष्टिकोणमा नेपाली साहित्य यति छोटो अवधिको होइन भन्ने थियो भने नेपाल सरकारले त्यो भारतेली कुन नागरिक हो जसले नेपाल साहित्यको इतिहास कोर्न लाग्यो, जसलाई नेपालको इतिहास लेख्ने कुनै अधिकार छैन। कस्तो कटु सत्य। अनि लेखले भने भारतेली नेपाली साहित्य इतिहासको सुरुवात मात्र गर्न लागेको पाइन्छ। लेखकले कसैलाई ठेस पुर्याउने हेतुले यो लेख लेखेका थिएनन्। तर उनको पेशामा ठुलो ठेस पुग्यो। तत्कालै घरमा बाबाको कमिसन पाउने बेला भएकोले खुबै खुसीको परिवेश थियो। त्यस समयसम्म यहाँबाट 6 किताब पास गरेर गएका बा आइए पास गरेर पनि बिएको परीक्षाको तयारीमा थिए। कमिसन पाएर फुली लगाउने हर्षले आतुर थिए। अचानक खबर आयो उनले कमिसन नपाउने भए। कारण के हो भनी पत्ता लगाउँदा उनको लेख नेपाली साहित्यका दुई युगले भारतीय नागरिकलाई कुनै अधिकार छैन नेपालको इतिहास लेख्ने भन्ने, तिनले हाम्रो देश र साहित्यबारे केही लेख्न पाउने छैनन्, अवश्य भनी तिनलाई नेपाल सरकारले लेख्न निषेध गरिदियो भन्ने खबर आइपुगेकोले राजनैतिक ग्राउन्डमा उनलाई कमिसन पाउनदेखि वञ्चित गरियो। तर खुसीको कुरा के थियो भने जब पारसमणि प्रधानज्यूले त्रिभुवन पुरस्कार पाउनुभयो त्यस समय उहाँ नेपालको कुना कुनाबाट आएको तथ्य के छ भने उनको यस लेखलाई छापेर उनले बाँडेर आउनुभएको थियो रे। बाको निम्ति त्यसभन्दा ठुलो कमिसन केही थिएन। त्यसपछि 1967 सालमा उनी अवकाश लिएर आफ्नै गाउँ सुके फर्के। आफ्नो अवकाश जीवनमा पनि 1978 देखि 84 सम्म सुके पोखरी जोरबङ्लो बङ्गलाबाट जिल्ला परिषदका सदस्य रहेका पाइन्छन्। त्यस समय 12 बिघा जमिन बेचेर आफ्नो बाबा र भेनाका नाममा एउटा सेतु बनाई जिल्ला परिषदलाई दान समेत गरेका पाइन्छ। त्यो सेतु रामदेव सेतु नाउँले परिचित छ। आजको चम्पासरी समरनगर जाने बाटोमा वैँसमारी नदीमा बनाइएको छ, कालकुट जोतमा। 1982 सालमा एमपी चुनावमा स्वतन्त्र उम्मेदवारका रूपमा चुनाव लड्दा धेरै मतदान पाउने स्वतन्त्र उम्मेदवार पनि उनी नै थिए। त्यसरी नै उनी सामाजिक कार्यमा पनि धेरै रुचि राख्दथे। सुके कोअपरेटिभ सोसाइटीमा डिआरडिएका प्रोग्राममा धेरै अनुवाद कार्यहरू पनि उहाँले गरेर गएका छन्। मलाई आज लाग्छ सायद त्यस लेखको शीर्षक नेपाली साहित्यका दुई युग नभएर भारतेली गोर्खा साहित्यका दुई युग भएको भए त्यस्तो काण्ड घट्ने थिएन सायद। तर जे होस्, आज पनि 80वटा कुशेऔँसी देख्न लागेका लेखक लक्ष्मीकान्त जोशी उत्साहमा कम छैनन्। यानि कि यो लेख मैले बाबा 80 वर्ष पुग्दा लेखेको थिएँ। आज पनि उनी भारतीय गोर्खा परिसङ्घका आजीवन सदस्य छन् या थिए।
उनी हामीलाई सधैँ हाँसेर बाँच्ने शिक्षा दिन्छन्। उनी भन्थे, सम्झेर रुनुहुन्न, भुलेर हाँस्नुपर्छ, प्रशंसालाई बिक मान्नु, आलोचनालाई आशीर्वाद, यही उज्यालोमा जाने मार्ग ठान्नु भनी उनी हामीलाई भन्ने गर्थे। 7 मई 2003 को हिमालय दर्पण दैनिक समाचार पत्रमा प्रकाशित यस लेखमाथि तत्कालीन प्रधान सम्पादक कृष्ण प्रधानज्यूले भन्नुभएको टिप्पणी यस प्रकार छ। आरम्भमा शिक्षक, पछि 3-4 जिआरमा रहँदा सैनिक समाचार मार्फत आफ्नो लेख यात्रा आरम्भ गर्ने लक्ष्मीकान्त जोशीको अनुसन्धानात्मक लेख नेपाली साहित्यका 2 युग सैनिक समाचारमा प्रकाशित भएपछि सोही लेख भारतीमा वर्ष 7 सङ्ख्या 12 जुन 1965 श्री एलकान्त नाममा सुक्य पोखरीको टुङ्गो दिएर पुनः प्रकाशित भएको पाइन्छ। उक्त लेखमा लेखक जोशीले नेपाली साहित्यलाई मोतीराम युग र पारसमणि युग अन्तर्गत 2 भेदमा छुट्याई आफ्नो अध्ययनको टटकालो मन्तव्य पेश गरेका पाइन्छन्। आफ्नो झझराउँदो यौवन कालमा बग्रेलते साहित्य सृजना गर्ने श्री जोशीले आफ्नो जमानामा यथोचित मर्यादा नपाउनु हाम्रो समाजको दस्तुरै हो भन्ने ठानी सन्तोष मान्नुपर्छ। लेखिका लतिकाले श्री जोशीलाई आफ्नो अघि पुनः प्रतिष्ठा गर्ने प्रयास गरेकीमा ढुक्कै लागेको छ। श्री लक्ष्मीकान्त जोशी जस्ता कैयौँ अन्य लक्ष्मीकान्त जोशीहरू होलान्। विस्मृतिका गर्भमा हराउन लागेका यस्ता प्रतिभाहरूलाई खोजी निकाल्नु हाम्रो दायित्व हो। भानुभक्तलाई मोतीरामले चिनाए, महान नाटककार शेक्सपियरलाई क्रिस्टोफर मार्लोले चिनाए। हाम्रो समाजमा पनि मोतीराम र क्रिस्टोफर मार्लो जस्ता उदार हृदय व्यक्तिहरू जन्मिनु पर्ने आवश्यकता देखिन्छ। नत्र त राधिका प्रधान, शान्ति प्रधान, सावित्री सुन्दास, शारदा छेत्री, सानुमती राई, सुषमा मोक्तान, चन्द्रकला गुरुङ, चन्द्र बानुचा, सरिता प्रधान, कृपावती राई, भगीरथ लोहार, प्रकाश सिंह गतराज, गोपाल भण्डारी, उदय कुमार प्रधान, प्रकाश राणा, धनवीर पुरी, कुमार चामलिङ, सुरेश राई, आरती दार्जिलिङ बिलाए जस्ता अन्य पुराना प्रतिभाहरू ओझेलमा पर्नेछन्। जे होस्, भारतीय कालका सशक्त लेखक श्री जोशीलाई लतिकाले आफ्नो व्यस्ततालाई अट्टेरी गर्दै भए पनि पुनः प्रकाशमा ल्याउने प्रयास गरेकीमा लेखिकाप्रति आभार व्यक्त गर्नुबाहेक अरू बुता छैन हामीसित भनी कृष्ण प्रधानज्यूले पनि यसमा टिप्पणी गरेका छन्। है, यहाँसम्म यो मेरो लेख, यो पुस्तक 2007मा मेरो पुस्तक प्रकाशित भएको थियो। केही स्मृति, केही अभिव्यक्ति, त्यसमा मैले आफ्ना बाबा आमाहरूलाई सम्झना गर्दै 2वटा आर्टिकल प्रकाशित गरेको थिएँ, एउटा कुशे औँसी अनि एउटा माता तीर्थ औँसी। त्यसैले आज कुशे औँसी को जुन मैले उपहार बाबाको निम्ति लेखेको थिएँ त्यसलाई आज उहाँको जन्मदिनमा सम्झना